राष्ट्रीय योजना आयोग का उपाध्यक्ष डाक्टर शिव अधिकारी राष्ट्रीय योजना आयोग को पुनर्संरचना करने बताउनु भएको छ। राज्य का निर्देशक सिद्धांत नीति र दायित्व को कार्यान्वयन अनुगमन तथा मूल्यांकन समिति बैठक में राष्ट्रीय योजना आयोग का उपाध्यक्ष अधिकारी पुनर्संरचना करने बताउनु भएको हो। राष्ट्रीय योजना आयोग को कामलाई थप प्रभावकारी बनाउन पुनर्संरचना गर्न आवश्यक रहेको उपाध्यक्ष अधिकारीको भनाइ छ। उहाँले अहिलेसम्म आयोग गठन आदेश मार्फत सञ्चालनमा आइरहेको भन्दै कानूनी रूपमा सञ्चालन हुँदा शक्तिशाली हुने अपेक्षा रहेको बताउनुभयो। आयोग सधैं आदेशको भरमा चल्दा प्रभावकारी नभएको आशय व्यक्त गर्दै उपाध्यक्ष अधिकारीले मुलुकको प्रति व्यक्ति आमदानी नपुग्दै अति कम विकसित मुलुकको सूचीबाट विकसित मुलुकमा स्तर उन्नति हुनुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले 2026 सम्म विकसित मुलुकमा स्तर उन्नति हुन प्रति व्यक्ति आय वृद्धिको लागि मेहनतका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। हामी ग्रेजुएसन हुने हो, त्यो हुँदाखेरिमा हामी के भयो त भन्दा अब $6 मात्रै पुगेको छैन पर क्यापिटाको हिसाबले हेर्ने जिएनले, अब पुग्छ कि भन्ने हिसाबले काम चाहिँ त्यहाँनिर अलिक बढी गर्नुपर्ने छ हाम्रो, तर चाहिँ इन्डिकेटर पुगेको हुनाले जानुपर्ने भयो होइन। त्यो हुनाले कहिले कहीँ डिबेट हुन्छ हाम्रो केन्द्र जल्दी ग्रेजुएसन हुँदा के फाइदा छ के बेफाइदा छ, अब जानै पर्ने हो, अब फाइदा सिर्जना गर्ने हो बेफाइदा कति छ भन्नु भन्दा पनि भन्ने हिसाबले हामी चाहिँ त्यस किसिमको स्ट्राटेजीहरू तयार गर्ने त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बढाउने कामहरू गरिरहेछौँ। उहाँले 16 पञ्चवर्षीयले आगामी 5 वर्षमा 7.3% आर्थिक वृद्धि दर हुने अनुमान गरेको जानकारी गराउनुभयो। आगामी 5 वर्षमा 100 खर्बको अर्थतन्त्र हुने अनुमान गरेको पनि उपाध्यक्ष अधिकारीको भनाइ छ।